नमस्ते साथीहरु सबैजनालाई स्वागत छ र साथीहरु आजको यो भिडियोमा चाहिँ हामीले भोइस नरेसनको बारेमा कुरा गर्ने छौं। Camtasia भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ भोइस नरेसनलाई हामीले कसरी युज गर्न सक्छौं भन्ने कुरा चाहिँ र तपाईहरु चाहिँ त्यसको लागि साथीहरु यहाँनिर मोर लेखेको छ। यो मोरमा चाहिँ यसरी क्लिक गर्नुभयो भने यहाँनिर भोइस नरेसन देख्न सक्नुहुन्छ र हामीले यो भन्दा पहिले कर्सर इफेक्टको बारेमा कुरा गरिसकेका छौं। यो भन्दा पहिलेको भिडियोमा त्यस्तै एनिमेसन बिहेभियर ट्रान्जिसन एनोटेसन लाइब्रेरी यिनी सम्पूर्णको बारेमा हेरिसकेका छौं र आज चाहिँ यो भोइस नरेसनको बारेमा कुरा गर्ने छौं। र यहाँनिर टाइटलबाटै तपाईले थाहा पाइसक्नुभयो होला भोइस नरेसन भनेको चाहिँ के हो भनेर चाहिँ भोइस नरेसन दिने हो कुनै भिडियोजमा चाहिँ। जस्तै यसलाई हामीले कसरी युज गर्न सक्छौं भनेपछि म तपाईहरुलाई फर्स्ट अफ अल यहाँनिर चाहिँ एउटा भिडियो चाहिँ इम्पोर्ट गरेर देखाउँछु। यो मिडियाबाट चाहिँ हामीले यो मिडियामा चाहिँ यो हामीले कुनै पनि यहाँनिर भिडियोज अडियो कसरी इम्पोर्ट गर्ने त्यो कुरा सिकिसकेका छौं र म यहाँबाट एउटा भिडियोलाई चाहिँ यसरी ड्र्याग गरेर चाहिँ टाइमलाइनमा ड्रप गर्छु साथीहरु। यसरी चाहिँ अब यसलाई चाहिँ म प्ले गरेर तपाईहरुलाई देखाउँछु र साथीहरु यसमा चाहिँ आवाज छैन साथीहरु। मैले चाहिँ यसमा आवाज रेकर्डिङ गरेको छैन र तपाईहरु देख्न सक्नुहुन्छ आवाज छैन, बिना आवाजको चाहिँ यो भिडियो हो। अब साथीहरु तपाईहरुले चाहिँ यो भोइस नरेसन कस्तो टाइपको भिडियोजहरुमा युज गर्न सक्नुहुन्छ भनेपछि मानौ तपाईहरुले कुनै ब्लग भिडियो खिच्नु भएको छ, कुनै पार्कमा गएर भिडियो सुट गर्नु भएको छ अथवा हिँड्दाखेरि धेरै भिड भडकाको एरियामा तपाईहरुले यो भिडियो सुट गर्नु भएको छ र त्यहाँनिर तपाईको आवाज चाहिँ त्यति धेरै क्लियर त्यति धेरै राम्रो आएको छैन भनेपछि त्यसलाई चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भनेपछि साथीहरु सिम्पली घरमा आएर चाहिँ भोइस नरेसन दिएर चाहिँ त्यसलाई चाहिँ आवाज राम्रो बनाउन सक्नुहुन्छ। जस्तो म यहाँनिर भोइस नरेसनमा क्लिक गर्छु र भोइस नरेसनमा क्लिक गर्नुभयो भने यस्तो आउँछ साथीहरु। यहाँबाट तपाईले आवाज कतिको दिने भनेको हो। म चाहिँ आवाज अलिकति कम गर्छु र त्यसपछि अब स्टार्ट भोइस नरेसनमा क्लिक गर्छु र अब स्टार्ट भोइस नरेसनमा क्लिक गर्नुभन्दा पहिले साथीहरु तपाईको यो प्ले हेड चाहिँ कहाँनिरबाट तपाईले भोइस नरेसन सुरु गर्ने हो त्यहाँनिर चाहिँ तपाईले यसलाई राख्नु होला। म चाहिँ सुरुबाट भोइस नरेसन दिने हो। मानौ म यसमा राख्छु र अब स्टार्ट भोइस रेकर्डिङमा क्लिक गर्छु साथीहरु र देख्न सक्नुहुन्छ प्ले हेड चलिसकेको छ र म भोइस नरेसन सुरु गर्छु। नमस्ते साथीहरु सबैजनालाई स्वागत छ र साथीहरु हामी आजको यो भिडियोमा चाहिँ हामीले कामतासियामा चाहिँ भिडियो एडिटिङ गर्न सिक्ने छौं र त्यसको लागि सिम्पली तपाईहरुले चाहिँ कामतासियामा चाहिँ कसरी भिडियो एडिट गर्न सक्छौ त्यो कुरा तपाईहरुलाई सिकाउने छु र साथीहरु यहाँनिर दिस पीसी खोलेको छु र दिस पीसीमा चाहिँ म यहाँनिर दिस पीसीमा गएर चाहिँ यहाँनिर तपाईहरुलाई सम्पूर्ण ड्राइभहरु चाहिँ देखाउँछु साथीहरु र त्यसपछि डी ड्राइभ चाहिँ म तपाईहरुलाई खोलेर देखाउँछु र यहाँनिर वालपेपर कलेक्सनमा मैले सम्पूर्ण मेरा वालपेपरहरु राखेको छु साथीहरु र देख्न सक्नुहुन्छ र मलाई बढी मन पर्ने वालपेपर चाहिँ यो हो साथीहरु देख्न सक्नुहुन्छ र मलाई चाहिँ कहिले वालपेपर चेन्ज गर्नु पर्यो भने म यही फोल्डरबाट चाहिँ चेन्ज गर्छु साथीहरु र आई होप तपाईहरुले चाहिँ मेरो वालपेपर कलेक्सन चाहिँ देख्नु भयो होला। अब तपाईहरु चाहिँ सिम्पली स्टार्ट बटनमा क्लिक गर्नुस् र स्टार्ट बटनमा क्लिक गरेर चाहिँ तपाईहरु सिम्पली यहाँनिर स्क्रोल डाउन गरेर थोरै तल आउनुस् र त्यसपछि सेटिङ बाहिर चाहिँ साथीहरु सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर अपडेट एन्ड सेटिङ लेखेको छ, यसमा क्लिक गर्नुस् र अपडेट एन्ड सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर कुनै विन्डोजले चाहिँ अपडेट पठाएको छ कि छैन त तपाईहरु यतातिर चेक गर्न सक्नुहुन्छ साथीहरु र यति हो। थ्यांक यू सो मच। यो भिडियोमा अर्को भिडियो भेट्ने छौं। गुड बाइ। र साथीहरु देख्न सक्नुहुन्छ मैले त्यहाँनिर भिडियो जे चलेको थियो त्यही भिडियो चलेको भिडियोलाई चाहिँ मैले भोइस नरेसन गरिदिएको छु र यसलाई अब यो भोइस नरेसनको यो फाइललाई चाहिँ सेभ गर्ने भन्छ। म चाहिँ डेस्कटपमै सेभ गरिदिन्छु र त्यति सेभ गरिसकेपछि देख्न सक्नुहुन्छ भोइस नरेसन आइसकेको छ। यसलाई अब यसरी स्क्रोल डाउन गरेर तल ल्याउँछु र अब तपाई यसलाई हेर्न पनि सक्नुहुन्छ साथीहरु, सुन्न सक्नुहुन्छ र यहाँबाट गेन भनेको चाहिँ साउन्ड चाहिँ अब साउन्ड कति राख्ने भनेको साउन्ड अलि थोरै गर्छु म। र साथीहरु त्यहाँनिर भिडियो चलिरहेको छ। मैले भिडियोमा जे चलिरहेको थियो त्यति कुरा चाहिँ यहाँबाट भोइस नरेसन गरेर चाहिँ यहाँनिर भिडियोमा जे कुराहरु मैले गरिरहेको छु त्यही कुराहरु चाहिँ यहाँ भनेर चाहिँ भोइसलाई चाहिँ नरेसन गरेको छु। सो त्यति मात्रै हो यो भोइस नरेसनको काम चाहिँ। तपाईहरुले यो अप्सनको युज चाहिँ अरु एडिटिङ सफ्टवेयरमा पनि देख्न सक्नुहुन्छ र यसको यो अप्सनको युज चाहिँ किन गरिन्छ भनेपछि साथीहरु जस्तो तपाईहरु चाहिँ भिड भराकाको एरियामा जानुभएको छ, बाइकबाट चाहिँ ब्लग भिडियो सुट गरिरहनु भएको छ अथवा हैन आफू हिँडेर पनि ब्लग भिडियो सुट गरिरहनु भएको छ अथवा पछाडीको सिन देखाउनु पर्ने छ। जस्तो चिडियाखानामा जानुभयो, चिडियाखानामा तपाईले जस्ट पछाडीको सिन बाघहरु त्यसपछि हात्ती गैंडाहरु अरु तिनी जनावरहरु देखाउनु भयो र तपाईले त्यतिबेला बोल्नु त भएको छ तर तपाईको बोली चाहिँ त्यति धेरै क्लियर आवाजमा आएको छैन भनेपछि तपाईले घरमा आएर त्यो भिडियो त तपाईले देख्नुहुन्छ साथीहरु यो बाघ हो त्यसपछि यहाँ यसले यस्तो खान्छ उस्तो खान्छ त्यो त भिडियोबाट देख्न सक्नुहुन्छ। हो त्यस्तै तपाईहरुले चाहिँ भोइस नरेसन चाहिँ घरमा आएर दिनुभयो भने चाहिँ आवाज चाहिँ तपाईको राम्रो हुन्छ साथीहरु। जस्ट त्यति मात्रै हो। यसरी चाहिँ तपाईले नरेसन गरेर चाहिँ तपाईको भोइस चाहिँ यहाँनिर आउँछ साथीहरु। अब तपाईहरुले चाहिँ एडिट गर्न सक्नुहुन्छ र यति नै हो यो भोइस नरेसनको काम। आई होप भोइस नरेसनको काम चाहिँ बुझ्नुभयो होला र तपाईले पनि अब भोइस नरेसन दिन सक्नुहुन्छ कामतासियामा चाहिँ। र साथीहरु
यो भिडियोमा हामीले भोइस नरेसन कसरी दिने त्यो कुरा सिक्यौं र अर्को टपिकमा चाहिँ अर्को भिडियोमा चाहिँ हामी यहाँनिर चाहिँ साथीहरु अडियो इफेक्ट यहाँनिर अडियो इफेक्ट छ अडियो इफेक्टको बारेमा चाहिँ कुरा गर्नेछौं साथीहरु र आई होप यो भिडियोमा तपाईहरुले भोइस नरेसन बुझ्नुभयो होला र अब अर्को भिडियोमा भेट्ने छौं अर्को टपिकको साथमा थ्यांक यू सो मच गुड बाइ